नमस्कार साथीहरु, टेक्निकल सन्दीप च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइस फाइनली भिभोले Vivo X70 सिरिज मध्येका दुईवटा स्मार्टफोन Vivo X70 Pro र Vivo X70 Pro Plus लाई चाहिँ इन्डियन मार्केटमा लन्च गरिसकेको छ र छिटै नै हामीले नेपाली बजारमा पनि देख्न मिल्नेछ। Vivo X70 Pro को चाहिँ म अर्को भिडियोमा कुरा गर्ने छु, तर आजको भिडियोमा चाहिँ म Vivo X70 Pro Plus को बारेमा चाहिँ कुरा गर्ने छु। के फिचर स्पेसिफिकेसन देख्न मिल्छ र हाम्रो नेपाली बजारमा कहिलेसम्म देख्न मिल्नेछ र के कति प्राइसमा देख्न मिल्नेछ सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेर्नु होला। त्यो भन्दा पहिला चाहिँ यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई चाहिँ जान सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके सो गाइज अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र Vivo X70 Pro Plus को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.78 इन्चको WQHD E5 AMOLED डिस्प्ले 120 हर्ट्जको रिफ्रेश रेटका साथ देख्न मिल्छ भने 300 हर्ट्जको चाहिँ टच स्याम्पलिङ रेट देख्न मिल्छ। 10 बिटको कलरका साथ चाहिँ डिस्प्ले देख्न मिल्छ भने IP68 को पनि सर्टिफिकेसन देख्न मिल्छ। यदि यो स्मार्टफोन पानीमा खसिहाल्यो भने पनि त्यति धेरै प्रब्लम चाहिँ हामीले देख्न मिल्ने छैन। HDR10+ को पनि सपोर्ट देख्न मिल्छ। 1500 निटको चाहिँ ब्राइटनेस देख्न मिल्छ भने 518 निटको चाहिँ PPI पिक्सल डेन्सिटी देख्न मिल्छ। अगाडिपट्टिको डिजाइन चाहिँ कप डिजाइनका साथ चाहिँ हामीले डिस्प्ले देख्न मिलेको छ भने पछाडिपट्टिको डिजाइन पनि एकदमै बब्बाल देख्न मिल्छ। ग्लासको डिजाइन रहेको छ, मेटलको चाहिँ फ्रेम देख्न मिल्छ। ओभरअलमा डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने जुन प्राइसमा हामीले देख्न मिलेको छ त्यो प्राइसिङलाई हेर्ने भने एकदमै कमालको मान्न सकिन्छ। भने सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने एन्ड्रोइड 11 का साथ देख्न मिल्छ। फुन्टस OS 12 का साथ देख्न मिल्छ। एन्ड्रोइड एक्सपिरियन्स पनि एकदमै बब्बाल हुनेवाला छ। भने प्रोसेसरको बारेमा कुरा गर्ने हो भने क्वालकमको स्न्यापड्रागन 888+ वाला प्रोसेसर देख्न मिल्छ। पहिलो स्मार्टफोन रहेको छ यो प्रोसेसरका साथ आउने, एकदमै लेटेस्ट र एकदमै पावरफुल वाला प्रोसेसर पनि रहेको छ। 5 नैनोमिटर फेब्रिकेसनमा बनेको छ। अक्टा कोर वाला प्रोसेसर हो। 5G को सपोर्ट पनि देख्न मिल्छ भने Adreno 660 को चाहिँ GPU देख्न मिल्छ। हामीले यसमा चाहिँ 10 वटा 5G को ब्यान्ड पनि देख्न मिल्छ, जो एकदमै राम्रो कुरा पनि रहेको छ। ओभरअलमा यो प्रोसेसरको बारेमा र यसको गेमिङ पर्फर्मेन्स को बारेमा कुरा गर्ने हो भने एकदमै कमालको चाहिँ हामीले गेमिङ पर्फर्मेन्स देख्न मिल्छ। भने यसको क्यामेराको बारेमा कुरा गर्ने हो भने यो स्मार्टफोनको सबैभन्दा हाइलाइटेड फिचर भनेको नै यसको क्यामेरा रहेको छ। पछाडिपट्टि हामीले 4 वटा क्यामेरा देख्न मिल्छ, जो मेन क्यामेरा चाहिँ 50 मेगापिक्सलको स्यामसङको GN1 सेन्सरका साथ देख्न मिल्छ भने सेकेन्ड क्यामेरा चाहिँ 48 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर देख्न मिल्छ। एकदमै राम्रो कुरा चाहिँ हामीले गिम्बल स्टेबलाइजरको फिचर पनि देख्न मिल्छ। OIS को फिचर पनि देख्न मिल्छ भने थर्ड क्यामेरा चाहिँ 12 मेगापिक्सलको सोनीको IMX63 वाला सेन्सर देख्न मिल्छ पोर्ट्रेट लेन्सका साथ। यसमा पनि हामीले OIS को फिचर देख्न मिल्छ भने फोर्थ क्यामेरा चाहिँ 8 मेगापिक्सलको पेरिस्कोप लेन्स देख्न मिल्छ 5x अप्टिकल जुमका साथ र अगाडिपट्टिको सेल्फी क्यामेरा चाहिँ हामीले 32 मेगापिक्सलको देख्न मिल्छ। ओभरअलमा हेर्ने हो भने क्यामेरा फिचर र क्वालिटी चाहिँ एकदमै बब्बाल रहेको छ। अहिलेसम्मको जति पनि एन्ड्रोइड स्मार्टफोन लन्च भएका छन् तिनीहरू मध्ये चाहिँ एकदमै कमालको चाहिँ क्यामेरा स्मार्टफोन भन्दा पनि हुन्छ। अगाडि पछाडिबाट हामीले पछाडिबाट 8K भिडियो रेकर्ड गर्न सकिन्छ भने अगाडिबाट चाहिँ हामीले 4K भिडियो रेकर्ड गर्न सकिनेछ। यदि हजुरहरुलाई चाहिँ भिडियोग्राफीमा भयो, फोटोग्राफीमा एकदमै बढी नै रुचि छ तर DSLR क्यामेरा छैन, DSLR क्यामेरा युज गर्न सक्नुहुन्न, स्मार्टफोन नै एकदमै मन पर्छ भने हजुरहरुका लागि चाहिँ बेस्ट स्मार्टफोन रहेको छ। र अरु फिचर र अरु सेन्सरहरुको बारेमा कुरा गर्ने हो भने इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर देख्न मिल्छ। यसमा चाहिँ हामीले 3.5 mm को हेडफोन ज्याक चाहिँ देख्न मिल्दैन। NFC फिचरको सपोर्ट देख्न मिल्छ। ड्युअल लाउड स्पिकरको सपोर्ट देख्न मिल्छ। अरु सानातिना फिचर सेन्सरहरु सबै देख्न मिल्छ भने ब्याट्रीको बारेमा कुरा गर्ने हो भने 4500 mAh को ब्याट्री देख्न मिल्छ। 55 वाट को फास्ट चार्जरको सपोर्ट चाहिँ रहेको छ, तर हामीले बक्समा भने 66 वाट को चाहिँ फास्ट चार्जर देख्न मिल्छ USB टाइप C पोर्ट का साथ। र एकदमै राम्रो कुरा चाहिँ हामीले 50 वाट को वायरलेस चार्जरको पनि सपोर्ट देख्न मिल्छ भने 10 वाट को चाहिँ रिभर्स चार्जिङको पनि सपोर्ट रहेको छ। ओभरअलमा हेर्ने भने यो स्मार्टफोनमा अलिकति ब्याट्री ब्याकअप चाहिँ कम देख्न मिल्नेछ। भेरिएन्टको बारेमा कुरा गर्ने हो भने चाहिँ हामीले इन्डियन मार्केटमा दुईवटा भेरिएन्टका साथ चाहिँ देख्न मिलेको छ, जो 8GB 256GB र 12GB + 256GB का साथ चाहिँ देख्न मिलेको छ। तर हाम्रो नेपाली बजारमा चाहिँ कुन भेरिएन्टका साथ लन्च हुन्छ त्यसको चाहिँ कन्फर्म भएको छैन। र नेपाली लन्च डेट र नेपाली एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने अहिले नेपाल लन्च डेटलाई लिएर भने कुनै अपडेट चाहिँ आएको छैन। जुन दिन आउनेछ त्यो दिन हजुरहरुलाई अफिसियली डेडिकेटेड भिडियो बनाएर पनि जानकारी दिनेछु। तर यसको एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने यदि यो स्मार्टफोन नेपाली बजारमा लन्च भयो भने चाहिँ यसको बेस भेरिएन्ट चाहिँ हामीले लगभग 1,05,000 को चाहिँ एक्सपेक्ट गरिएको छ भने यसको हायर भेरिएन्टको चाहिँ लगभग हामीले 1,15,000 को चाहिँ एक्सपेक्ट गरिएको छ। सो गाइस
गाइज यही थियो Vivo X70 Pro Plus को ओभरअल डिजाइन फीचर र स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने एकदमै कमालको स्मार्टफोन रहेको छ यो प्राइस सेगमेन्टमा। एउटा फ्ल्यागशिप लेभलको स्मार्टफोनहरुमा जे जति हामीले फीचर स्पेसिफिकेसन पाउनु पर्ने हो Vivo ले सबै दिएको छ। एकदमै राम्रो कुरा चाहिँ हामीले यसमा चाहिँ Vivo कम्पनीको तर्फबाट चाहिँ V1 चिप पनि देख्न मिल्छ, जसको कारणले चाहिँ भिडियोग्राफी फोटोग्राफीमा चाहिँ एकदमै हेल्प पुर्याउँछ, एकदमै बब्बाल चाहिँ मान्न सकिन्छ। यदि हजुरहरुले चाहिँ 1 लाख भन्दा माथिको प्राइस सेगमेन्टमा एउटा राम्रो क्यामेरा स्मार्टफोन हेर्दै हुनुहुन्थ्यो भने चाहिँ यो स्मार्टफोन एकदमै बब्बाल रहेको छ। हजुरहरु मध्ये धेरै जनाले कमेन्ट पनि गर्नु भएको थियो Vivo X70 सिरिज चाहिँ हाम्रो नेपाली बजारमा कहिलेसम्म लन्च हुन्छ र यसमा के फीचर स्पेसिफिकेसन देख्न मिल्छ भनेर हजुरहरुले मजाले वेट गर्न सक्नुहुन्छ। एकदमै कमालको स्मार्टफोन रहेको छ। सो हजुरहरु मध्ये चाहिँ कति जना Vivo X70 सिरिजलाई लिएर वेट गरेर बस्नु भएको थियो त्यो भने कमेन्ट गर्नु होला र यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसपछि च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।